Hello and welcome to Physics Gurukul, and today in this video session we are going to study about light. Basically light को बारेमा जब हामी कुरा गर्छौं हामीसँग सबभन्दा पहिलो यो बुझ्नु पर्ने हुन्छ कि लाइट भनेको के हो त। लाइटलाई बुझ्नुको लागि हामीसँग दुईवटा मेन कन्सेप्ट छ। एउटा भनेपछि रे अप्टिक्स हो र अर्को जुन छ त्यो हो वेभ अप्टिक्स। रे अप्टिक्स लाई डिफाइन गर्नुको लागि हामीले लाइटको पार्टिकल नेचरलाई कन्सिडर गर्छौं र वेभ अप्टिक्सलाई डिफाइन गर्नुको लागि हामीले लाइटको वेभ नेचरलाई कन्सिडर गर्छौं। हामी मेनली यहाँ रे अप्टिक्स पढ्न गइरहेका छौं, त्यसैले हामी सबभन्दा पहिला लाइटको पार्टिकल नेचरलाई कन्सिडर गर्न गइरहेका छौं। सो लेट्स स्टार्ट। सो पार्टिकल नेचरलाई बुझ्नुको लागि हामीसँग सबभन्दा बेस्ट एक्जाम्पल भनेको यो बकेट छ जुन तपाई यहाँ डायग्राममा फिगरमा हेर्न सक्नुहुन्छ। यो बकेटमा भएको जुन बल्ब्सहरु छ बेसिकली यो लाइटको पार्टिकललाई यहाँ रिप्रेजेन्ट गरिरहेछ। या बल्ब भनेको यहाँ फोटोन्स हो र यो बकेट भनेको यहाँ लाइट हो। सो अ बकेट कन्टेन्स बकेटसँग लार्ज नम्बर अफ बल्ब्सहरु हुने गर्छ र त्यसरी नै एउटा लाइटसँग लार्ज नम्बर अफ पार्टिकल्स हुने गर्छ र बेसिकली यो पार्टिकल्स भनेको फोटोन हो। यो बेसिकली इनर्जीको प्याकेट हो। या गट इट राइट, इनर्जीको प्याकेट हो। अनि यहाँ बकेटमा भएको मार्बल्सहरु या बल्ब्सहरु रेस्टमा छ, तर लाइटसँग यस्तो चाहिँ हुँदैन। सेम टु सेम एक्ज्याक्टली यस डायग्रामले लाइटलाई रिप्रेजेन्ट गर्न सकिरहेको छैन। एउटा चाहिँ डिफरेन्स छ। त्यो डिफरेन्सको बारेमा हामी कुरा गरिरहेका छौं यो सेकेन्ड पिक्चर्सबाट। यो पिक्चर स्क्रिनमा हेर्नु होला। त्यो सेकेन्ड पिक्चरमा तपाई हेर्न सक्नुहुन्छ यहाँ हामीसँग एउटा बल्ब छ अनि बल्ब भनेको एउटा सोर्स अफ लाइट नै हो। यसले लाइट इमिट गर्छ। लाइट इमिट गर्छ भनेको व्हाट डज दैट मीन? यसबाट निस्केको सानो सानो जुन पार्टिकल्सहरु छ यो बकेटमा भएको बल्ब्स जस्तै छ। यसलाई हामी फोटोन्स भनिरहेका छौं। अब फोटोनसँग जुन एनर्जी हुने गर्छ, फोटोनसँग एक्चुअली एनर्जी हुन्छ। किन एनर्जी हुन्छ? किनभने हामीले थाहा छ मुभिङ अब्जेक्टसँग काइनेटिक एनर्जी हुन्छ। सो बेसिकली यो जुन फोटोन्सहरु छ यो करेक्ट मोसनमा हुने गर्छ र मोसनमा भएको अब्जेक्टसँग काइनेटिक एनर्जी हुन्छ। सो बेसिकली फोटोनसँग भएको एनर्जी दैट्स परफेक्टली प्योरली दैट इज ड्यू टु इट्स मोसन। मीन्स फोटोन रेस्टमा कहिले एक्जिस्ट गर्दैन। फोटोन रेस्टमा एक्जिस्ट गर्दैन। फोटोनको एक्जिस्टेन्स त्यसको मोसनको कारण छ। त्यो कुरा चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ। सेकेन्ड यो पिक्चरबाट तपाई एउटा अझै कुरा के नोटिस गर्न सक्नुहुन्छ भने यहाँ दिएको फोटोन्सहरु जहिले नि स्ट्रेट लाइनमा ट्राभल गर्छ। माथिमा भएको यो लाइनलाई हेर्नुस्, यो एउटा स्ट्रेट लाइन बनाइरहेछ। अर्को लाइनलाई हेर्नुस्, यो पनि एउटा यहाँ स्ट्रेट लाइन बनाइरहेछ। तल भएको यो पनि एउटा स्ट्रेट लाइन। त्यो सबै फोटोन्सहरु एउटा स्ट्रेट लाइनलाई फलो गर्छ। तो यहाँबाट एउटा हाम्रो बेसिक पर्सेप्सन या इन्ट्युसन के भन्छ भने कि लाइटको जुन पार्टिकल छ त्यो स्ट्रेट लाइनमा मुभ गर्छ है। त्यसलाई हामी चाहिँ के भन्छौं? रेक्टिलिनियर प्रोपागेसन अफ लाइट। या यु हर्ड इट राइट। सानो क्लासमा तपाईले सुनेको हुनुपर्छ रेक्टिलिनियर प्रोपागेसन अफ लाइट। यो अर्को डायग्राम हेर्नुहोस्। यो पिक्चरबाट तपाईले क्लियर भएको होला। सानोमा एक्सपेरिमेन्ट पक्कै गर्नुभयो होला। यहाँ हामीसँग डिफरेन्ट कार्डबोर्ड्सहरु छ, त्यसमा होल्स छ अनि लाइट यो स्ट्रेट लाइनबाट पास गर्छ। हामीले अलि पनि यो होल्सलाई मिसम्यानेज गर्यो भने लाइट चाहिँ देखिदैन। यहाँबाट हामीले के बुझ्यो कि लाइट बेन्ड भएर अर्को साइड जान सक्दैन। जहिले पनि त्यो स्ट्रेट लाइनमा नै के गर्छ त? ट्राभल गर्छ। सो लाइट जहिले पनि स्ट्रेट लाइनमा ट्राभल गर्छ। ओके। सो अहिलेसम्म हामीले के बुझ्यो? लाइट भनेको एउटा बकेटमा भएको बल्ब्स जस्तै हो, यानी कलेक्सन अफ फोटोन हो। सेकेन्डमा हामीले के बुझ्यो? यो फोटोन्स जहिले पनि स्ट्रेट लाइनमा ट्राभल गर्छ है। आफै फोटोन कहिले पनि बेन्ड गर्दैन। किनभने हामीले यो वर्ड यहाँ युज गरिरहेका छौं बेन्डिङ। दैट इज गोइङ टु बी अ मस्ट क्रिटिकल वर्ड फर आवर सेसन रे अप्टिक्सको लागि। याद राख्नु होला लाइट रेज आफै कहिले पनि बेन्ड गर्दैन। नाउ द नेक्स्ट कन्सेप्ट इज कि लाइट कब बेन्ड गर्छ। कीप दैट इन माइन्ड। लाइट कहिले बेन्ड गर्छ? तो या लाइट जहिले पनि एउटा मिडियमबाट अर्को मिडियममा ट्राभल गर्यो भने के हुन्छ? त्यो चाहिँ बेन्ड गर्छ है। फर एक्जाम्पल एयरबाट वाटरमा जाँदा बेन्ड गर्छ है। वाटरबाट ग्लासमा जाँदा या ग्लासबाट एयरमा जाँदा बेन्ड गर्छ है। सो दैट इज व्हेन लाइट बेन्ड्स। ओके। तो बेसिकली हामीसँग के यस्तो अप्टिकल इन्स्ट्रुमेन्ट या अब्जेक्ट्स या डिभाइसहरु छ जसले लाइटलाई बेन्ड गर्न सक्छ है। ओके। कसले कसले बेन्ड गर्न सक्छ त? यस, सोचिसक्नुभयो होला। दिज आर मिरर, सेकेन्ड प्रिज्म, थर्ड लेन्स, इभन वाटर। सो कमनली हामी डे टु डे लाइफमा यस्तो मिडियमहरु युज गर्छौं जसबाट हामी लाइटलाई बेन्ड गर्न सक्छौं है। या एउटा कुरा चाहिँ ध्यानमा राख्नु होला, बेन्ड भनेको यो सबभन्दा हाम्रो लागि इम्पोर्टेन्ट कुरा हुन गइरहेको छ कि लाइट कब बेन्ड गर्छ है। सो
द नेक्स्ट क्वेसन विल बी लाइट किन बेन्ड गर्छ है। सबभन्दा पहिला हामी यो हेरौँ कि यो अब्जेक्टबाट लाइट पास गर्दा बेन्ड चाहिँ कसरी गर्छ। सो हामीसँग यहाँ लेन्स छ, यो लेन्सको लेफ्ट साइडमा यहाँ हामीसँग अब्जेक्ट छ र अर्को साइडमा इमेज छ है। ओके, सो अब्जेक्टबाट यो निस्केको रेजहरू लेन्सलाई स्ट्राइक गर्छ र लेन्सले त्यसलाई बेन्ड गर्छ र अर्को साइडबाट त्यो लाइट रिफ्र्याक्ट भएर बाहिर निस्किन्छ। त बेन्ड गर्नुभन्दा पहिला यो लाइट रेजहरू जहाँ गएर इन्टरसेक्ट गरेका छ त्यो भनेको पोइन्ट अफ इन्टरसेक्सन हो, या त्यही पोइन्ट अफ इन्टरसेक्सनलाई हामी चाहिँ अब्जेक्ट भन्छौँ। करेक्ट, अब्जेक्ट भनेको टेक्निकली हाम्रो लागि यहाँ चाहिँ पोइन्ट हुन गइरहेछ, पोइन्ट अफ इन्टरसेक्सन। लेन्सको अर्को साइडमा लाइट जहाँ बेन्ड गरिरहेछ, बेन्ड भएपछि मिट गरिरहेछ, कम्प्युटर जस्तै कम्प्युटरमा हामी डाटा राख्छौँ, त्यसले त्यसलाई प्रोसेस गर्छ र आउटपुटमा दिन्छ। त्यो लेन्सलाई हामीले डाटाको ठाउँमा रेज दियो, त्यसले प्रोसेस गर्यो र त्यसलाई बेन्ड गर्यो। बेन्ड भएपछि यो लाइट रेजहरू जहाँ भेटेका छन्, मिलेका छन्, त्यो भनेको के हो त, इमेज हो। सो बेसिकली इमेज र अब्जेक्ट यो केही होइन, पोइन्ट अफ इन्टरसेक्सन हो लाइट रेजको, या पोइन्ट अफ इन्टरसेक्सन अफ लाइट रेज। बेन्ड हुनुभन्दा पहिला यानी प्रोसेसिङ हुनुभन्दा पहिला जहाँ इन्टरसेक्सन भएका छन् त्यो भनेको अब्जेक्ट हो, र प्रोसेसिङ भइसकेपछि बेन्ड भइसकेपछि जहाँ गएर मिट गर्छन् त्यो चाहिँ इमेज हो। यहाँबाट के बुझ्नुभयो कि इमेज फर्मेसन गर्नुको लागि इन्टरसेक्सन हुनु कम्पलसरी छ। र इमेजिन गर्नुहोस् यहाँ लेन्स नभएको भए यो रेजहरू डाइभर्जिङ हुने थिए र यो डाइभर्जिङ रेज कहिले पनि बेन्ड आफै हुन सक्थेनन्। सो इन द्याट कन्डिसन लेन्सले यहाँ सबभन्दा एउटा क्रिटिकल इम्पोर्टेन्ट काम के गर्दैछ हाम्रो लागि, त्यसले चाहिँ लाइट रेजलाई बेन्ड गरिदिएको छ। द्याट इज गोइङ टु बी अ भेरी क्रिटिकल पोइन्ट। बेन्डिङ इज नेसेसरी फर द फर्मेसन अफ इमेज, आफै इमेजको फर्मेसन हुँदैन। इज द्याट क्लियर? नेक्स्ट केस तपाईँ यहाँ मिररमा हेर्न सक्नुहुन्छ, फेरि यहाँबाट मिररमा लाइट रेजहरू गएका छन् र मिररले त्यसलाई रिफ्लेक्ट गरेको छ, आई इक्वल टु आर, र फाइनली हामीले यो रिफ्लेक्ट भइसकेपछि यो लाइट रेजहरू मिररको ब्याकमा गएर मिट गरेका छन्। तो बिफोर रिफ्लेक्सन यो लाइट रेजहरू जहाँ मिट गरिरहेको छन् त्यो पोइन्ट अफ इन्टरसेक्सन अब्जेक्ट हो, र लाइट रेज रिफ्लेक्ट भइसकेपछि जहाँ मिट गरिरहेका छन्, या द्याट्स द पोइन्ट अफ इन्टरसेक्सन भर्चुअल, एन्ड द्याट्स द फर्मेसन अफ इमेज। अब हामीले के बुझ्नुपर्ने हुन्छ, प्रोसेसिङ भइसकेपछि लाइट रेज अगाडिमा गएर भेट्यो भने त्यहाँ चाहिँ रियल इमेज बन्थ्यो, ब्याकवर्ड प्रोड्युस गरेर हामीले इन्टरसेक्ट गराएको छु त्यहाँ चाहिँ भर्चुअल इमेज भन्ने गर्छु। सो रियल इमेजको लागि एक्चुअल इन्टरसेक्सन अफ लाइट हुनुपर्छ, त्यो चाहिँ एक्चुअली फरवर्ड डाइरेक्सनमा हुने हो। भर्चुअल इमेजको लागि चाहिँ ब्याकवर्ड डाइरेक्सनमा लाइटको इन्टरसेक्सन हुन्छ, त्यो चाहिँ ब्याकवर्ड डाइरेक्सनमा हुने हो। इज द्याट क्लियर? ओके, सो यहाँबाट हामीले के बुझ्यो कि बेसिकली हाम्रो लागि प्रिज्म भनौँ या लेन्स भनौँ या वाटर भनौँ या ग्लास भनौँ, दिज आर लाइट बेन्डर्स है, दिज आर प्रोसेसर्स, लाइट बेन्डर्स, जसले हाम्रो लागि लाइटलाई बेन्ड गर्ने काम गर्छ र बेन्ड गरिसकेपछि इमेज फर्मेसनमा हेल्प गर्छ। ओके, नाउ द नेक्स्ट क्वेसन इज लाइट किन बेन्ड गर्छ त? वाट इज द रिजन? यसको लागि हामीले केही इक्जाम्पल्सहरू लिनुपर्ने हुन्छ। यहाँ हामीले पहिलो स्लाइड हेर्नु पर्यो। सो यो स्लाइडमा हामी हेरिरहेको छौँ कि फर्स्ट सबभन्दा माथिको जुन पिक्चर छ त्यसमा लाइट रे एयरबाट यो कुनै एउटा मिडियमबाट पास गर्न खोजिरहेछ। सो यो मिडियमको यहाँ रिफ्र्याक्टिभ इन्डेक्स म्यू, जसको भ्यालु हामी चाहिँ यहाँ 2 राखिरहेछौँ। सो यहाँ लाइटको स्पिड 3 लाख किलोमिटर पर सेकेन्ड हो, तर हामी सिम्प्लिसिटीको लागि यहाँ 300 मिटर पर सेकेन्ड मानिरहेछौँ, जस्ट एजम्सन। तो एयरमा उसको स्पिड 300 मिटर पर सेकेन्ड छ र मिडियममा गएपछि उसको स्पिड कति हुन्छ त? इमेजिन गर्नुहोस्, गेस गर्नुहोस्। ओके, यसको लागि डिसाइड गर्ने टर्म भनेको रिफ्र्याक्टिभ इन्डेक्स हो। या गट द राइट, रिफ्र्याक्टिभ इन्डेक्स। रिफ्र्याक्टिभ इन्डेक्स एउटा न्युमेरिकल भ्यालु हो जसले यो भन्छ कि दिएको मिडियममा लाइट कति टाइम्स स्ट्रगल गर्न गइरहेछ, कति टाइम्सले उसको स्पिड बढ्न गइरहेछ या घट्न गइरहेछ। सो इन जेनरल लाइट जब धेरै मिडियमबाट डेन्सर मिडियममा जान्छ भने उसको स्पिड डिक्रिज हुन्छ, अनि कति टाइम्सले यहाँ डिक्रिज हुन गइरहेछ त्यो चाहिँ डिसाइड गर्ने हो रिफ्र्याक्टिभ इन्डेक्सले। ओके, यो मिडियमको यहाँ रिफ्र्याक्टिभ इन्डेक्स 2 छ, द्याट मिन्स लाइटको स्पिड एयरको तुलनामा यहाँ 2 टाइम्सले डिक्रिज गर्छ। सो 300/2 विल बी ओके, द्याट्स 150 मिटर पर सेकेन्ड। सो यहाँ लाइटको स्पिड चाहिँ 150 मिटर पर सेकेन्ड हुन्छ। सो हामीले यहाँ के बुझ्यौँ कि कुनै एउटा मिडियमबाट लाइट अर्को मिडियममा ट्राभल गर्दा लाइटको स्पिड एक्चुअली डिक्रिज हुन जान्छ है। यो डिक्रिज भएको कारणले लाइटलाई चाहिँ अल्टरनेटिभ पाथ लिनुपर्ने बाध्यता आउँछ है। या हाम्रो ह्युमन नेचर समहाउ हाम्रो ह्युमन नेचर जस्तै हुन्छ है। इमेजिन गर्नु एउटा सिचुएसन, तपाईँ अहिले हाइवेमा हुनुहुन्छ
रोड हाइवे पर्फेक्ट पिच भएको त्यहाँ तपाईँको बाइकको स्पिड म्याक्सिमम हुन्छ, किन त्यो बाटो राम्रो छ। तर त्यहाँबाट जब हामी भिलेजतिर पास गर्छौँ जहाँ रोड्सहरू ढुङ्गाको हुन्छ, ग्राभल गरिएको हुन्छ, त्यहाँको रोड त्यति राम्रो हुँदैन है, त के हामी बाइकले त्यतिकै स्पिडमा कुदाउन सक्छौँ? अभियसली नट। त्यहाँ गएर हाम्रो स्पिड डिक्रिज हुन जान्छ है। सो इन द्याट कन्डिसन हामीले चाहिँ हाम्रो गन्तव्यमा टाइममा चाहिँ पुग्नुपर्ने हुन्छ। त्यो सिचुएसनमा हामी के गर्छौँ? त्यही रुट लिँदैनौँ, त्यहाँ सर्टकट एउटा बाटो खोज्छौँ है। त्यो अल्टरनेटिभ बाटोबाट हामी ठ्याक्कै आफ्नो गन्तव्यमा टाइममा चाहिँ पुग्न सक्छौँ। सो लाइट एउटा अनेस्ट सिटिजन जस्तै बिहेभ गर्छ, मोरलेस ह्युमन नेचर जस्तै। लाइट जब एउटा मिडियमबाट अर्को मिडियममा पास गर्दा उसको स्पिड बढ्ने या घट्ने भएको कारणले उसले पनि आफ्नो बाटोलाई चाहिँ एडजस्ट गर्न जान्छ है, यानि लाइट बेन्ड हुन गइरहेछ है। सो हामी चाहिँ सेकेन्ड डायग्राम हेरौँ त। सेकेन्ड डायग्राममा लाइट एयरबाट ग्लासमा गइरहेछ। यहाँ ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स द्याट्स नियरली 1.5, बट हामीले चाहिँ एजम्सन यहाँ रफली रिफ्र्याक्टिभ इन्डेक्स 2 लिएछौँ है बुझ्नुको लागि। सो लाइटको स्पिड यहाँ 2 टाइम्सले डिक्रिज हुने भयो। सो फाइनली ग्लासमा जाँदा उसको स्पिड 150 मिटर पर सेकेन्ड भयो है। ओके, सो स्पिड डिक्रिज भएको छ। अब यो स्पिड डिक्रिज भएको कारणले त्योसँग 3वटा अप्सन छ है, 1, 2 and 3। पहिलो अप्सन 1 नम्बरलाई हेर्नुहोस्। 1 त्यसको युजुअल पाथ हो, त्यसलाई त्यसले फलो गर्यो भने के हुन्छ? त्यो सबभन्दा लङ्कट बाटो है, सबभन्दा लामो बाटो हो। 3 रुटको बारेमा तपाईँको के विचार छ? रुट नम्बर 3 सबभन्दा सानो बाटो हो, त्यो बाटोबाट पनि जान सकिन्छ। रुट नम्बर 2 अर्को बाटो छ, त्यो बिचको बाटो हो। सो 1 बाटोबाट जाँदा सबभन्दा लामो भयो, किनभने उसको स्पिड चाहिँ डिक्रिज भएको छ, त्यसैले त्यसलाई ढिलो हुन्छ एयरमा त्यसले पुग्न चाह्यो भने अरू एउटा साइडबाट अर्को साइडमा। यानि एयर एउटा माथिको साइडमा छ र तल यहाँ हामीले एयरमा फेरि रिप्रेजेन्ट गरिरहेछौँ। सो अर्को साइडमा त्यसलाई पेनिट्रेट गरेर बाहिर निस्किनु छ भने त्यसलाई ढिलो हुन्छ 1बाट गयो भने। 2मा हेर्नुहोस्, सरी 3लाई हेर्नुहोस्। यो 3बाट उसले गयो भने टाइमभन्दा पहिला पुग्छ, किनभने त्यो एक्सेस सर्टकट भएको है। नर्मल भनेको एकदम सबभन्दा सानो बाटो हो, टाइमभन्दा पहिला पुग्छ। याद गर्नुहोस्, एकछिन पहिला मैले भनेको थिएँ लाइट एउटा अनेस्ट सिटिजन जस्तै बिहेभ गर्छ है। सो इन द्याट कन्डिसन 1बाट जाँदा ढिलो हुन्छ लाइटलाई, 3बाट जाँदा टाइमभन्दा पहिला पुग्छ। सो त्यो रुट 2 लिन गइरहेछ है, किन? त्यहाँबाट जाँदा न त्यो टाइमभन्दा पहिला पुग्ने हो न ढिलो पुग्ने हो। सो 2 भनेको त्यो बाटो हो जहाँ लाइट नर्मलतिर बेन्ड गरेको छ है। सो इन द्याट कन्डिसन लाइट जुन मिडियमबाट ट्राभल गर्दा लाइटको स्पिड म्याक्सिमम हुन्छ, हामीलाई थाहा छ त्यसलाई हामी रेयर मिडियम भन्छौँ, र जुन मिडियमबाट जाँदा लाइटको स्पिड मिनिमम हुन्छ, डिक्रिज गर्छ, त्यसलाई हामी डेन्सर मिडियम भन्छौँ। यो एउटा रिलेटिभ टर्म हो। सो एयर र ग्लासको तुलनामा एयर चाहिँ यहाँ रेयर मिडियम भयो र ग्लास चाहिँ डेन्सर मिडियम भयो। खुला हाइवे त्यो रेयर मिडियम भयो, गाउँघर डेन्सर मिडियम भयो, त्यहाँ भिड बढी हुन्छ है। सो इन द्याट केस जब लाइट रेयर मिडियम यानि एयरबाट डेन्सर मिडियम यानि ग्लासमा पास गर्दा स्पिड डिक्रिज भएको कारणले त्यो सर्टकट लिन चाहन्छ, त्यसैले त्यो नर्मलको नजिक बेन्ड गर्छ है। द्याट्स द रिजन, नर्मलको नजिक बेन्ड गर्छ। थर्ड सिनेरियोलाई हेर्नुहोस्। थर्ड डायग्राममा सबभन्दा तल भएको डायग्राममा हामी यहाँ के हेरिरहेको छौँ कि यहाँ योचोटि लाइट इन्सिडेन्ट भएको छ ग्लासभित्र। त्यो ग्लासबाट यो एयरमा जान खोजिरहेछ, अनि ग्लासबाट जब यो एयरमा जान खोज्छ त्यो सिचुएसनमा उसको स्पिड या अभियसली इन्क्रिज गर्छ। अनि हामीले थाहा छ सर्टकट लिनुको लागि हामीले नर्मलको नजिक जानुपर्छ। त्यसो भए लङ कट लिनु छ भने, ठुलो बाटो लिनु छ भने हामीले या नर्मलभन्दा टाढा जानु पर्यो। सो यहाँ लाइट रे नर्मलभन्दा टाढा, यानि कसको नर्मलभन्दा टाढा जानुको मिनिङ के भइहाल्यो? यहाँ एङ्गल अफ रिफ्र्याक्सन एङ्गल अफ इन्सिडेन्स भन्दा बढी हुन्छ है। सो बेसिकली लाइट नर्मलभन्दा यहाँ टाढा मुभ गर्यो। सो लाइटसँग 2टा अप्सन हुन्छ, या त त्यो नर्मलको नजिक जाओस् या त नर्मलभन्दा टाढा जान्छ। सो बेसिकली लाइटको बेन्डिङको पछाडि हामीले एउटा फन्डामेन्टल आइडिया बुझ्यो कि एउटा मिडियमबाट अर्को मिडियममा जाँदा स्पिड चेन्ज गर्छ, र स्पिड चेन्ज भएकै कारणले द्याट इज वाट विल बी डिसाइडेड बाई रिफ्र्याक्टिभ इन्डेक्स। या एन्ड रिफ्र्याक्टिभ इन्डेक्स जति बढी हुन्छ, रिफ्र्याक्टिभ इन्डेक्स जति बढी हुन्छ, स्पिडमा चेन्ज त्यति बढी हुन्छ। ओके, मोर इज द रिफ्र्याक्टिभ इन्डेक्स, मोर डेन्सर विल बी द्याट मिडियम, एन्ड मोर लाइट विल स्ट्रगल टु पास फ्रम द्याट मिडियम। सो बेसिकली लाइट जब एउटा मिडियमबाट अर्को मिडियममा ट्राभल गर्छ, लाइटको स्पिड चेन्ज हुन्छ। सो लाइटको स्पिड चेन्ज भयो त या त त्यो सर्टकट लिन्छ या त लङ कट लिन्छ। द्याट्स द कज अफ बेन्डिङ। सो अब हामीसँग नेक्स्ट कन्सेप्ट छ क्रिटिकल एङ्गल, एन्ड देन विल स्टडी अबाउट टोटल इन्टरनल रिफ्लेक्सन। बेसिकली लाइट जब डेन्सर मिडियमबाट रेयर मिडियममा ट्राभल गर्छ त्यति बेला के हुन्छ? एङ्गल अफ रिफ्र्याक्सन एङ्गल अफ इन्सिडेन्स भन्दा ठुलो हुन जान्छ। ओके, सो बिस्तारै बिस्तारै हामीले एङ्गल अफ इन्सिडेन्स बढाउँदै जाने हो भने एङ्गल अफ रिफ्र्याक्सन पनि बढ्दै जान्छ, र एउटा सिचुएसन आउँछ कि एङ्गल अफ रिफ्र्याक्सन म्याक्सिमम 90 डिग्रीलाई एक्वायर गर्छ।
जस्तो यो डायग्राममा तपाईँ हेर्न सक्नुहुन्छ, हामीसँग यहाँ स्लाइड्स हेर्नु होला। हामीले पहिलो एंगल θ1 बाट पास गरेछौँ, द्याट्स ग्रीन कलर θ1, लाइट रे पास गर्यो र एंगल θ2 बन्यो। अभियसली लाइट रे ग्लासलाई पेनिट्रेट गरेर त्यो एयरमा पुग्यो, हामीले एंगललाई अझै बढायो। ओके, सो इन दैट कंडीशन θc द्याट त्यो चाहिँ क्रिटिकल एंगल हो, रेड कलरको छ, त्यसलाई हेर्नुहोस्। यो रेड कलरको जुन लाइट रे छ फाइनली यो ग्लासको सर्फेसलाई ग्रेज गरेर बाहिर निस्किरहेछ। इन दैट कंडीशन एंगल अफ रिफ्लेक्सन बिकम्स 90 डिग्री। अब हामीले एंगल अफ इन्सिडेन्सलाई अझै बढायो भने के हुन्छ होला? इमेजिन गर्नुहोस्, एंगल अफ रिफ्र्याक्सन मैक्सिमम एंगललाई एक्वायर गरिसकेको छ, कुनै अप्सन छैन, लाइट रे फेरि रिटर्न ब्याक हुन्छ है। सो यहाँबाट हामीले बेसिकली त्यसो भए यो जुन रेड कलर हेरिरहेको हुनुहुन्छ यो एउटा लिमिटिङ यानी क्रिटिकल एंगलको फर्ममा एक्ट गर्न गइरहेछ। That's the maximum angle of incidence that can be provided to the light ray in the denser medium when the light ray travels from denser medium to rarer medium, for which the corresponding angle of refraction becomes 90 degree. Okay, यानी लाइट रे जब एयरबाट ग्लासमा इन्टर गर्न खोज्छ त्यति बेला ग्लासले त्यसलाई कुनै किसिमको रोक्ने काम गर्दैन। तपाईँ जति एंगल अफ इन्सिडेन्स बनाएर आउनुस् तपाईँ ग्लास भित्र छिर्न पाउनुहुन्छ। रेरबाट डेन्सरमा जाँदा कुनै चेकिङको प्रोसेस छैन, एंगल अफ इन्सिडेन्स 0 हुँदा पनि जान पाइन्छ र एंगल अफ रिफ्र्याक्सन एंगल अफ इन्सिडेन्स 90 डिग्री हुँदा पनि जान पाइन्छ। तर जब त्यही लाइट रे डेन्सर मिडियमबाट रेरर मिडियममा जान खोज्छ त्यहाँ चेकको प्रोसेस सुरु भइहाल्छ। यानी त्यति बेला ग्लासले यानी त्यो डेन्सर मिडियमले लाइटलाई सोध्ने काम गर्छ, जसरी बुझ्नुहोस्, सोध्ने काम गर्छ तपाईको एंगल अफ इन्सिडेन्स कति छ। ग्लासको केसमा द्याट्स 42 डिग्री। तपाईको यदि एंगल अफ इन्सिडेन्स 42 डिग्री भन्दा सानो छ भने तपाईँ बाहिर जान पाउनुहुन्छ, त्यो भन्दा बढी एंगल छ भने तपाईँ बाहिर जान पाउनु हुँदैन। सो क्रिटिकल एंगल भनेको एंगल अफ इन्सिडेन्स इन डेन्सर मिडियम हो, जसको लागि एंगल अफ रिफ्लेक्सन 90 डिग्री हुन्छ। द नेक्स्ट कन्सेप्ट इज टोटल इन्टरनल रिफ्लेक्सन। अब तपाईसँग 42 भन्दा बढी एंगल अफ इन्सिडेन्स छ भने के हुन्छ? ब्लू कलरलाई हेर्नुहोस्, यहाँ ब्लू कलरसँग जुन हामीले हेरेको छौँ यो एंगल अराउन्ड 70 डिग्री छ। अब यति ठुलो एंगल अफ इन्सिडेन्सको लागि एंगल अफ रिफ्र्याक्सन करस्पोन्डिङमा एक्जिस्ट नै गर्दैन, किनभने म्याक्सिमम हामीले हेरेको थियौँ 42 डिग्रीसम्मको इन्सिडेन्सलाई त्यो पास गर्न दिन्छ। त्यो सिचुएसनमा लाइट रिटर्न ब्याक हुन्छ है। त्यो रिटर्न ब्याक हुनुको मिनिङ के भइहाल्यो? कहीँ न कहीँ यो रिफ्लेक्सनको प्रोसेसलाई हेरायो। रिफ्लेक्सन एउटा कन्सेप्ट छ, रिफ्र्याक्सन। रिफ्र्याक्सन भनेको एउटा मिडियमबाट अर्को मिडियममा पास भइहाल्नु, रिफ्लेक्सन भनेको ब्याक त्यही मिडियममा आउनु हो। हामीलाई थाहा छ यस्तो प्रपर्टी त मिररले सो गर्ने गर्छ र मिरर भनेको एक साइडबाट कोटेड हुन्छ, तर यहाँ त कुनै त्यस्तो ओपेक हामी केही कोटिङ नै गरेका थिएनौँ, त यो रिटर्न ब्याक कसरी भयो? सो द्याट इज समथिङ विच इज इन्ट्रेस्टिङ एन्ड न्यू कन्सेप्ट, मोर अर लेस लाइक रिफ्लेक्सन। त्यसैले हामीले यसलाई टोटल इन्टरनल रिफ्लेक्सन भनिरहेको छ। फेरि एउटा वर्ड आयो टोटल इन्टरनल, किनभने यसले 100% लाइटलाई रिफ्लेक्ट गर्छ। जहाँ मिररले हाम्रो 20-30% रेजलाई एब्जर्भ गर्छ, 70%को अराउन्ड रिफ्लेक्ट गर्छ, त्यही यसले चाहिँ नियरली 100% लाइट रेजलाई रिफ्लेक्ट गर्छ। त्यसैले त्यसको लागि त्यो सबै लाइट रेजहरूको एंगल अफ इन्सिडेन्स द्याट सुड बी ग्रेटर देन द क्रिटिकल एंगल, त्यो कुरा चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ। सो बेसिकली टोटल इन्टरनल रिफ्लेक्सनले नेचरमा डिफ्रेन्ट किसिमको म्याजिकल प्रोसेसहरूलाई, त्यसले इभेन्ट्सहरूलाई हाम्रो नेचरमा एक्जिस्ट गराएको हुन्छ। जस्तो हामी रेनबोको फर्मेसनको कुरा गर्छौँ, त्यसलाई पनि बुझ्नुको लागि हामीले टोटल इन्टरनल रिफ्लेक्सनको कन्सेप्ट यहाँ हेर्न गइरहेका छौँ। सो बेसिकली रिफ्लेक्सन, रिफ्र्याक्सन, टोटल इन्टरनल रिफ्लेक्सन, डिस्पर्सन, यो फन्डामेन्टल आइडियाजहरू छ। रे अप्टिक्स यानी नेचरलाई तपाईँलाई इन्जोय गर्नु छ, बुझ्नु छ भने हामीले यो फन्डामेन्टल आइडियाजहरूलाई पहिला बुझ्नुपर्ने हुन्छ। सो आई होप द्याट today's concept was helpful for you, and so we'll meet in next class with new topic. Thanks for watching our video. Please don't forget to like and subscribe our channel. Jai Nepal.